कस्तो दामी धुपी मिलाएर काट्नु भएको रहेछ यहाँ चाहिँ फ्लावर फुलहरू पनि फुलिरहेछ एकदमै राम्रो देखिरहेछ गाइस गाइस यो चाहिँ देखेको चाहिँ नारायणथान सहरै काठमाडौँ सहरको आइत्यो चाहिँ आज चाहिँ म नारायणथानदेखि धेरै माथिको गुम्बा आइसकेको छु साथीहरू यो चाहिँ जाम्चे गुम्बामा आइसकेको छु गाइस यस्तो पानी परिरहेछ यस्तो दिन धुमिरहेछ एकदमै मजा आइरहेछ आनन्द फिल भइरहेछ मलाई चाहिँ साथीहरू तपाईँहरू पनि आउन सक्नुहुन्छ गाडी चढेर यहाँ तलसम्म आएर यहाँ तल बस स्टपसम्म आएर यहाँदेखि हिँडेर जानुपर्ने रहेछ बाइक स्कुटीमा गाडीमा पनि आउनु सक्नुहुन्छ हजुरहरू यहाँ तलसम्म रहेछ अनि त्यहाँदेखि चाहिँ यता मास्टर यसरी हिँडेरै आउनुपर्ने रहेछ त्यहाँ तल पनि आउँदै हुनुहुन्छ सो साथीहरू पानी परिरहेछ म चाहिँ यहाँनिर गइरहेको छु एकदमै हिँड्नु मजा भइरहेछ पानी परे पनि हामी हिँड्नु छोडेको छैनौँ साथीहरू ल भिडियो चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ तपाईँहरूले गाइड यस्तो म तपाईँलाई देखाउँदैन ल साथीहरू यहाँनिर चाहिँ हामी पुग्ने लाग्यौँ पानी परेर पुरा चिप्लो थियो बाटो पनि एकदमै चिप्लो भइरहेको थियो यहाँनिर चाहिँ उकालो निस्किँदा सास साना फ्याफा हुँदै निस्किरहेको थिएँ मैले त्यही भएर भोइस कभर गर्दैछु सो साथीहरू यतातिर पाहाडीतिर बनाउँदै रहेछ अझै एकदमै राम्रो अनि यहाँनिर चाहिँ जाँदैछौँ हामी पुग्ने लागेको छौँ सो साथीहरू यहाँनिर बोर्डमा के लेखेको छ हजुरहरू आफै पढ्नु होला है त यो चाहिँ नाम्चे गुम्बा के भन्दो रहेछ साथीहरू सो यहाँनिर चाहिँ धेरै मान्छेहरू जानुहुने रहेछ हिँड्दै कतिपय चाहिँ बसमा आधी बाटो तल बस स्टप मुनि तल बस स्टपसम्म गएर हिँडेर पनि जानु हुँदो रहेछ हामी पनि हिँडेरै गएको आफ्नो पर्सनल गाडीहरू छ भने पनि अलि थोरै चाहिँ हिँड्नुपर्ने रहेछ थोरै बाटो आधी बाटोमा आएर चाहिँ आफ्नो पर्सनल गाडीहरू छ भने चाहिँ त्यहाँबाट पनि थोरै माथि उकालो चाहिँ हिँड्नै पर्ने रहेछ एकदमै राम्रो ठाउँ बनाएको छ साथीहरू हामी चाहिँ पुगिसक्यौँ फाइनली गाइस स्तुपा पानी पो परिरहेछ है यस्तो पानी परिरहेछ यता आऊ न उसको वरिपरि यस्तो दामी रहेछ यो के हो धुपी हो धुपी रहेछ यस्तो काटेर मिलाएको रहेछ साथीहरू कस्तो दामीको फ्लावरहरू छ यता एकदमै आनन्दको ठाउँमा आइसकेछौँ हामी चाहिँ यस्तो यो धुपी चाहिँ कस्तो मजाले बनाएको के फुलहरू त्यस्तै फुलेर राम कस्तो खतरा देखिरहेछ गाइस ल यहाँदेखि चाहिँ यस्तो भ्यू देखिरहेछ एकदमै धुमिरहेछ पानी पर्दैछ यतातिर